तपाईहरू सबैलाई जय मसीह। यो दिनसम्म प्रभुको कृपा अनुग्रहमा तपाईहरू सबै सुरक्षित हुनुहुन्छ, जहाँ हुनुहुन्छ प्रभु तपाईसँग हुनुहुन्छ। प्रभुले तपाईको जीवनमा कृपा अनुग्रह गरुन्, हाम्रो यी प्रार्थना हुनेछ। आज तपाईको माझमा परमेश्वरको छोटो वचन लिएर आएको छु। आजको वचनको शीर्षक छ, उहाँको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौ। बिलप 3:21-26 म पढ्छु। तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ, परम प्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौ। उहाँका कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ, मेरो प्राणले भन्छ, परम प्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्यसाथ उहाँको प्रतीक्षा गरिरहन्छु। कस्तो सुन्दरको प्रतिज्ञा छ। Hallelujah. यो बाइबल खण्ड मेरो मन पर्दो बाइबल खण्ड मध्ये एक हो। के तपाईँलाई थाहा छ यस पुस्तकलाई बिलाप किन भनिन्छ? आगम वक्त यर्मियालाई रुदै गरेको आगम वक्त भनेर चिनिन्छ। उनको पानीको मूल पाउने इच्छा थिए, जुन उनी आफ्नै मान्छे मारिएकाहरूको लागि रोए। यर्मिया 9:1 म पढ्छु। मेरो शिर पानीको मूल र मेरो आँखा आँसुको फुहारा भए त मेरो प्रजाका मारिएकाहरूका निम्ति म रात दिन रुने थिएँ। त्यस समयमा इजरायलका राजाहरू परमेश्वरको इच्छाको अनज्ञाकारितामा बाँचिरहेका थिए र बिलापको पुस्तक लेखेकोमा आगम वक्त यर्मिया सारै दुखी भए। आगम वक्त यर्मिया मेरा अर्का मन पर्ने बाइबल पाठ पनि लेखे, यर्मिया 29:11। किनभने जुन योजनाहरू मैले तिनीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परम प्रभु भानु हुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यस बाइबल पाठले भन्छ कि परमेश्वरको योजनाहरू सधैँ हाम्रो उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। हामीहरूलाई आशा र भविष्य दिनलाई। आमेन, हालेलुया। परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँ सधैँ हाम्रो भलाइको लागि गर्नुहुन्छ। अर्को पाठ यो हो, यर्मिया 33:3, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बठाउने छु। यस बाइबल पाठले भन्छ कि जब हामी परमेश्वरलाई पुकार्दछौँ, उहाँले जवाफ मात्रै दिनुहुने होइन, तर हामीलाई नजानेका गहिरा र गुप्त कुराहरू बठाउनुहुनेछ। यी पाठहरू कति ठुलो सान्त्वना हुन् कि यो कोरोना भाइरसको कारण हुने अनिश्चितता र डरको समयमा म फेरि आजको मुख्य खण्ड पढ्ने छु। बिलप 3:21-26 म पढ्छु। तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ, परम प्रभुको महान प्रेमले गर्दा हामी भस्म पाएका छैनौ। उहाँका कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान
उहाँको कृपा नयाँ हुन्छ तपाईँको विश्वस्तता महान छ मेरो प्राणले बन्छ परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ यसै कारण म धैर्यसाथ उहाँको प्रतीक्षा गरिरहन्छु कस्तो सुन्दरको प्रतिज्ञा छ हालेलुया कसैले यसरी भनेका छन् बिहानी नदेखेसम्म हार नमान्नुहोस् किनकि उहाँको कृपाको अन्त कहिले हुँदैन त्यो कृपा त हरेक बिहान नयाँ हुन्छ त्यो नटाउने कृपाले हामीहरूलाई घेरिएका छ हामी नष्ट हुने छैनौँ किनकि उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ आमेन हालेलुया तन हाम्रो मनमा हुने एउटा वास्तविकता हो यसले आफैलाई र वरिपरिका मानिसहरूलाई पनि प्रभाव पर्दछ यरमियाले यहाँ हामीलाई आफूभित्र भएका समस्याहरूलाई हेर्नै कुराले तनावतिर लैजान्छ तर परमेश्वरतिर हेर्ने कुराले प्रेरणा दिन्छ भने सन्देश दिएका छन् अगमवक्त यरमियाले यहाँ परमेश्वरको कृपालाई जोड दिन्छन् उहाँको कृपा जसको कारण हामी बसमा पाएका छैनौ उहाँको कृपा कहिले अन्त हुँदैन परमेश्वर सदा विश्वास योग्य हुनुहुन्छ उहाँ नै मेरो सर्वस्व हुनुहुन्छ यसैले म नथाकी निरन्तरमा प्रतीक्षा गरिरहन सक्छु आमेन हालेलुया तपाईँ के कहिले यस्तो समयहरूबाट बाहिर जानुभएको छ जुन बेला तपाईँले कहिले बिहानी हुन्छ भने सोच्नुभयो कतै मेरो जीवनमा बिहानी नआउने त होइन भने सोच्नुभयो होला यति धेरै गर्नुपर्ने जिम्मेवारीहरू छन् थुप्रै तिर्न पर्ने ऋणहरू छन् परिवारका सदस्यहरू बिमारी भएको कारण आर्थिक कहाँबाट जुटाउने होला भने रातभरि सोच्नुभयो तपाईँको परिस्थितिहरू जस्तो सुकै भए तापनि परमेश्वर अझै पनि आफ्नो सिंहासनमा विराजित हुनुहुन्छ आमेन 22 पदले स्पष्ट भन्दछ उहाँको महान प्रेमले गर्दा हामी बसमा पाएका छैनौँ आगमवक्त यरमियाले यी वचनहरू ती समयहरूमा लेखेका हुन जुन समयमा इसरायल कष्ट र पीडाको अनुभवबाट बाहिर गइरहेको थियो पहिलो र दोस्रो अध्यायमा इसरायलको पापको बारेमा लेख्दछन् र चार अध्यायमा आउँदा यरुसलमको पट्टन हुन लागेको दृश्य छ तीन अध्यायको एकदेखि अठारसम्म पाठहरूमा यरमियाले आफ्नै पीडाहरू पोख्दछन् जब नै जीवन सहज प्रकारले हामीले सोचे जस्तो बागिरहेको हुँदैन हामी परमेश्वरलाई दोष लगाउने परीक्षाहरूमा पर्दछौँ मलाई नै किन यति धेरै कष्टहरू भनी खराउँदछौँ 22 पाठलाई गहिरोसँग मन गर्दा यरमिया र सारा इजरायलहरू परमेश्वरको प्रेमलाई हेर्दछन् आगमवक्त यरमियाको सबैभन्दा अन्धकारपूर्ण समयहरूमा परमेश्वरको महान प्रेम र उहाँको बलाई प्रति केन्द्रित हुन्छन् आगमवक्त यरमियाले यो 22 र 23 पाठलाई पुस्तकको बीच भागमा राख्नु कुनै दुर्घटना बस भएको कुरा होइन तर यो पाठहरूमा लेखिएका वचनहरू त हामी हरेकको जीवनको केन्द्रमा नै हुनुपर्दछ
जीवन को समस्या को बीच में के तपाईं र म उहाँको महान प्रेमलाई स्मरण गर्न सक्छौं र यो पुस्तकको तीन अध्यायको एक पाठदेखि बीस पाठसम्म यर्मिया आफ्ना पीडाहरू भित्र नै खराइरहेका थिए। उनको पीडाहरू आशय भएकोले उनी पीडाहरूमा चित्कारहरू परमेश्वरसँग बोल्दछन्। तर अचानक 21 पाठमा यर्मियाको हृदय आफू स्वयंबाट परमेश्वरतिर मोडिएका छन्। उनले यसरी भन्दछन्, तर म यो स्मरण गर्दछु यसैले मलाई आशा दिन्छ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म पाएका छैन, उहाँको कृपाको अन्त खैले हुँदैन। हालेलुया। आगम वक्त यर्मिया आफ्ना आँखाहरू आफूबाट हटाएर माथि परमेश्वरतिर लगाउँदछन्। उसको आशा तब नयाँ भएको छ जब उसले आफ्ना पीडाहरू भुलेर परमेश्वरको प्रेमलाई सम्झना गर्दछ, परमेश्वरको कृपा र उहाँको विश्वासयोग्यतालाई मन गर्दछ। 22 पाठमा परमेश्वरको महान प्रेमले गर्दा भन्ने शब्द प्रयोग गरिएको छ, जसको हिब्रू शब्द हेसेडा प्रयोग गरिएको छ, जसको अर्थ अचुक समर्पित प्रेम जो उहाँको खारासँग जोडिएको छ। उहाँको खाराको कारण परमेश्वर आफ्नो महान कृपा देखाउनुहुन्छ, जसको कुनै सीमा छैन, जुन कृपाको खाइले अन्त हुँदैन। उहाँको महान प्रेमले गर्दा हामी नष्ट भएका छैनौँ। हाम्रो पापसँगको व्यवहार उहाँले हामी प्रति गर्नुभएको भए हामी त उहिले नै नष्ट हुने थियौँ। तर उहाँले त हामीसँग उहाँको खारा अनुसार कृपा गर्नुहुन्छ। हालेलुया। के कुराले आगम वक्त यर्मियालाई त्यति धेरै डर लाग्दा आकल्पनीय पीडाहरू भित्र पनि खाँदा भइरहन सहायता गर्यो त? उहाँको महान प्रेम हेसेडा र कृपाले नै हो। इजरायलले पाप गरेको थियो र उसको पाप अनुसारको व्यवहार त उहाँले कहिले गर्नु भएन। सटोमा परमेश्वर आफ्नो महान प्रेम देखाउनुहुन्छ। प्रिय, हाम्रा डर लाग्दा पापहरूका बिचमा पनि हामी जीवित भएर खाना पाएका छौँ, त्यो त उहाँको कृपाको कारण हो। किनकि उहाँले हामीसँग आफ्नो पुत्रको बलिदानद्वारा खलवरीमा खारा बाँड्नुभयो। उहाँले हामीलाई कसरी बिर्सन सक्नुहुन्छ र? हाम्रा शत्रुहरूले चाहिँ उहाँले हामीसँग कहिले बदला लिनुहुन। हामीहरू ख्रिस्ट येशूमा पाएको कारण उहाँले हामीलाई कहिले बिर्सानु भएको छैन। हामीले उहाँलाई इन्कार गरेर उहाँको विरुद्धमा बागी भए पनि उहाँ अझै हामीलाई कृपा गर्नुहुन्छ। हालेलुया। यसकारण अब ख्रिस्ट येशूमा पाएकाहरूलाई दण्डको आज्ञा छैन। रोमी 8:1। यसकारण हाम्रो जीवनको जस्तो सुकै आकल्पनीय अन्धकार पूर्ण जीवनका अनुभवहरूमा पनि उहाँ हामीलाई आशा दिनुहुन्छ र सम्हाल्नुहुन्छ। पाल यसरी लेख्छन्, किनभने हामी साना नसक्ने किसिमले यति साह्रो मिचिएका थियौँ कि जीवनदेखि हामीले हारेस खाइसकेका थियौँ। हामीलाई त मृत्युदण्ड नै पाए चाहिँ लागेको थियो। हामी आफै माथि होइन, तर मृतकहरूलाई जीवन दिइ उठाउनु हुने परमेश्वर माथि हामी बार पराउँ भनेर यो हुन आयो। उहाँले हामीलाई यस्तो भयानक
जोखिम बाट छुटाउनु भयो अनि उहाँले हामीलाई छुटाउनु हुनेछ। आमेन। उहाँ माथि नै हामीले हाम्रो भरोसा राखेका छौँ कि उहाँले हामीलाई फेरि पनि छुटाउनु हुनेछ। तिमीहरूले पनि प्रार्थनाद्वारा हामीलाई सहायता गर्नै पर्छ, तब धेरै प्रार्थनाको प्रति उत्तरमा हामीलाई प्राप्त भएको आशिषको निम्ति धेरैले हाम्रा पक्षमा धन्यवाद चढाउने छन्। हालेलुया। दोस्रो कोरिन्थ 1:8-11। त्यसपछि तुरुन्तै आगम भक्त यर्मियाले उहाँको महान प्रेम हेसेडालाई याद गरिसकेको पछि उहाँको कृपालाई याद गर्छन्। त्यो कृपाभित्र उनले सबै कुरा साना देख्दछन्, किनकि त्यो परमेश्वरको कृपा उनको निम्ति ठुलो छ। सान जन बिनी भानु हुन्छ, हाम्रा पापहरू त परमेश्वरको ठुलो कृपाको पहाडको छुछुरोमा उभिएका एउटा बालुवाको सानो डाना जत्रो मात्र हुन्। परमप्रभुको महान प्रेमले गर्दा हामी बसमा भएका छैनौँ। उहाँका कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। यो 22 पाठ यहाँ आगम भक्त यर्मियाले त्यो कृपाको बारेमा 2 वटक सत्यतालाई प्रकट गर्छन्। पहिलो कुरा, त्यो खाइले अन्त हुँदैन। उहाँ कृपा देखाउन खाइले छुट्नु हुन भन्ने अर्थ दिन्छ। दोस्रो कुरा, त्यो कृपा हरेक दिन नयाँ हुन्छ। यसको अर्थ यही हो कि परमेश्वर हरेक दिन उहाँको कृपा देखाउने अवसर खोजिरहनु हुन्छ। उहाँले त्यो कृपा केवल हामीलाई पापबाट बचाउनलाई मात्र होइन, तर आज पनि हरेक दिन उहाँ कृपा गर्नुहुन्छ। हरेक दिन ताजा कृपा। आमेन। हालेलुया। जसरी बुवाले आफ्ना छोरा छोरीलाई तिथ्याउँछन्, त्यसरी नै उहाँका बाह्य मानेहरूलाई परमप्रभुले तिथ्याउनु हुन्छ। भजन संग्रह 103:13। हाम्रा प्रेमिलो स्वर्गीय बुवाको त्यो नयाँ कृपालाई सधैँ याद गर्न सकौँ। हरेक बिहानी जब हामी सूर्योदयको उज्यालो किरणसँग जब आकाशतिर हामी आँखा उठाउँछौँ, उहाँको कृपा र प्रेम प्रकट भएको देख्न सक्छौँ। बिहानै उठेर उहाँको माया र कृपालाई हेरेर उहाँलाई सम्झेर हाम्रा दिनहरू सुरु गर्न सकौँ। हाम्रो पिता जसले हामीलाई कहिले त्याग्नुहुन्न, राजा दाउद लेख्छन्, हे परमप्रभु तपाईँको कृपा स्वर्गमै फैलिएको छ, तपाईँको विश्वसनीयता आकाश समय। हालेलुया। भजन संग्रह 36:5। तपाईँको विश्वस्तता महान छ। 23 पाठ। उहाँको विश्वस्तताको अर्थ उहाँको कृपा र प्रेम सदा स्थिर बार पार्दो र सुरक्षित छ भने बुझाउँछ। जीवनमा आउने जुनसुकै आदि बेहेरी र तुफानहरूले हामीलाई उडाइ लाने छैन, उहाँमा हामी स्थिर रहन सक्नेछौँ। आमेन। तपाईँ र म डराउनु पर्ने आवश्यकता छैन, किनकि उहाँको विश्वास योग्यताले हामीलाई लाग्न र नष्ट हुनदेखि जोगाउनेछ। संसारका थोकहरूमा बासी लिएको हाम्रो आशा त नष्ट भएर जानेछ, तर हाम्रो विश्वास त विश्वास योग्य परमेश्वरसँग जोडिएका छ। त्यसैले यो जीवनका चुनौतीहरूमा टुट्ने छैन। हिब्रूका लेखक यसरी लेख्छन्, बादली
huna nasakne yi dui kura haruma parmeswa asatya taharinu asambab cha. Yesai karan hami sharan line harule hamrap samu rakhi dieko asha prapta garne thulo hausala paeka chhaun. Hamra atma ko nimti drit ra surakshit langar ko rupma yo asha hami sita cha. Hebrew chako atra ra unais part. Parmeshwar ko pratigya ra uha ko bishwas yogyata jo khaile parivartan baira jadaina. Yi kura haruma parmeshwar khaile asatya thagrinu huna. Uha pratigya dinu hune bishwas yogya parmeshwar hami sanga hunu baiko karan hami uhama sharan line harule thulo hausala paye kachaun. Jasma hami surachik langar ko rupma hamro asha uha sanga jodie ko cha. Hallelujah. Jaba nai tapai katin samay harubata janu uncha. Agam bakta Yirmiya le jastai afno samashya lai hoina tara hamilai mahan prem ra kripa garnu hune bishwas yogya parmeshwar tira hamra aka lagaunu hos. Manabya pabriti ta hamra samasya haru tira nai man lagaun chaun. Ratyesle hamilai jan gairo nirasha tira dubaundai lai jancha. Hamra jivan ko boja ra aujaune paplai hoina tara hamro bishwas suru hune ra pura garnu hune yeshu lai heraun jo prem ra kripa ma dani hunu huncha. Hebrew ka lekak yesari lekchan Hebrew bara ko ek deki tin sama yes karan yeti ka sakchi haru ko thullo badal le hamilai keri rakhe ko hunale har kisim ka boja ra hamilai sajilai sita al jaune paplai panchayera hamra samune rakhi dieko doubt daire sat daudam hamra bishwas suru garnu hune ra pura garnu hune yeshu lai heraun jasle uha ko samune rakhi dieka ananda ko nimti appaman lai kehi jasto nathani krus ko khasta bognu bayo ra parmeshwar ko sinhasan ko dahine pati birajman hunu uncha. Papi haru bata uha ko birudama baeka yetika bibat haru saunu hune lai bichar gara ratimi haru shittil na ho ani haris na khau. Mata painko lagi yo git gauna chahanchu mahan bishwastata pita tapainko. Mohan Vishwas Tata Pita Tapainko Tapain Ma Perine Chaya China Justa Ko Tiesta Naira Nu Unda Kripa Ko An Kakaile udai na Mahan Vishwastaka Mahan Vishwastaka Harek Bihala Nayadaya Dekai Uriau Nukoa Bapero Da paimle Mahan Vishwas Tata Uncha Malai Rahunja Pretivi Yuncharne Rakatni Krismara Shishirjun Ara Rakam Sara prakriti sat dinchan kawain Tapain ko kripa
Bhavishwastata Prem Mahan Vishwastata Mahan Vishwastata Harek Bihana Nayataya Dekai Poryaunu Thoabap Niroga Finally Mahan Vishwastata Unchabalai Bapko Chiyama Ani Kapuak Shanti Sahasra Aguai Dini Dapai Ajaka Shaktira Tolilai Asha Ashis Prashas Tarahan Chanmahai Mahan Vishwastata Mahan Vishwastata Arek Bihana Naya Daya Nekai Puryaunu Bhuvata Meru Kapaine Mahan Vishwasata Mahan Vishwasata Mahan Vishwasata Hallelujah. Amen. Aile mo tapain sanga duita gawai haru bagna chahanchu. Yi duita gawai haru le hamilai parmeswar ko mahan prem ra vasta garnu huncha dekna sakchau. Vastapma param prabhu ko mahan prem le garda हामी बस्मा बाएका छैनौ उहाँका कृपाको अन्त खाइले हुँदैन हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ तपाईँको विश्वस्तता महान छ आमेन पहिलो गवाई यो हो 2 अक्टोबर 2011 सालमा न्युजिल्यान्डका एकजना दिदी एली प्रधानले मलाई उनकी छोरीको लागि ललितपुर नेपालमा प्रार्थना गर्न अनुरोध गरे मैले नेपाल फोन गरे र प्रभु येशूको नाउँमा उनकी छोरी मेरी प्रधानलाई छङ्गाईको आज्ञा गरे जसलाई गतिया रोग थिइन् हातका औँलाहरू खुट्टाहरूका औँला गोरा र खुइनो सहित हात र खुट्टाहरूमा बाहेका सबै चोट्नीहरू धेरै पीडादायी थिइन् उसको गवाई सुन्नुहोस् परमेश्वरलाई धन्यवाद आज मेरो जीवनमा जुन अचम्मको कुरो भएको छ त्यसको गवाई म दिन गइरहेको छु र सबै प्रभुमा भएको हो विगत केही दिनदेखिको मलाई यो जिउहरू दुख्ने एकदमै गाह्रो हुने त्यो जोइन्ट्सहरू दुख्ने गरे कुइनामा गरे हातमा गरे खुट्टामा गरे घुँडामा त्यो एकदमै गाह्रो भइरहेको थियो र सहन नसक्ने अनि त्यसपछि यस्तै सिलसिलामा मैले डक्टर जचाउँदाखेरि मलाई डक्टरले टेस्टहरू गराउनु लाउनु भयो र त्यो टेस्टमा मलाई बाथको बिमार छ भन्ने थाहा पाइयो र त्यो एएनए लेभल टेस्ट गर्नुपर्ने हुँदो रहेछ त्यसमा चाहिँ नर्मलमा 0.9 मेरो चाहिँ 7.5 अनि त्यो अलिक हाई भएको कारणले गर्दा चाहिँ उहाँहरूले मलाई धेरै औषधिहरू पनि दिनुभयो अनि केयर गर्नुपर्छ अनि 3 कोर्स चलाउनुपर्छ भनेर उहाँहरूले भन्नुभयो त्यसपछि त्यो औषधिहरू पनि एकदमै स्ट्रङ न्युरोलिन के ठुल्ठुलो स्टेरोइड्सहरू चलाछन् अनि त्यो औषधि खाँदाखेरि त्यो एकदम त्यो स्ट्रङ भएर होला त्यो मुटु एकदम त्यो ठ्याक्कै भएर रोकिने त्यो यस्तो डरलाग्दो फिलिङ हुने कि ला अब हार्ट एट्याक आउँछ कि के हुन्छ कि भन्ने खालके अनि त्यस्तै
यस्तो त्यो एङ्जाइटी भइरहेको थियो मनमा, के गरौँ कसो गरौँ, प्रभुलाई पुकारिरहेको थिएँ। र यही बिचमा मैले पास्टरसँग भेट भयो मेरो आमा मार्फत, र उहाँले मेरो लागि प्रार्थना गरिदिन्छु भनेर भन्नुभयो। दो हामीले एकअर्कालाई कहिले पनि भेटेको छैनौँ, चिनेको छैनौँ, तर साथी प्रभुको सबै महिमा हो, उहाँले मलाई यो सौभाग्य दिनुभयो। अनि हामीले प्रार्थना गऱ्यौँ, उहाँले प्रार्थना गरिदिनु भयो मेरो लागि। त्यसपछि यो प्रार्थना गर्दाखेरि सबभन्दा मलाई राम्रो लागेको चाहिँ, मैले यत्तिका वर्षसम्म यो प्रभुको उपस्थिति प्रत्यक्ष फिल गरेको थिएन। मैले प्रेयर गर्थेँ तर त्यो प्रेयर गरिसक्यो हुन्छ त्यस्तो हुन्थ्यो, तर त्यो दिन चाहिँ मैले एकदमै प्रभुको उपस्थिति मेरो आफ्नै अगाडि अनुभव गरेर उहाँले मलाई समात्नु भएको, उहाँले मलाई केही भएको छैन डोन्ट वरी भन्नुभएको, मैले त्यो फिल गरेँ मेरो आँखाकै अगाडि। अनि त्यो हुँदाखेरि मेरो आँखाबाट आँसु पनि चोयो, अनि आई फेल्ट एकदमै खुसी लाग्यो र मलाई एकदम लाइट फिल भयो कि प्रभु हुनुहुन्छ, मलाई केही कुराको चिन्ता छैन। अनि त्यही औषधिको त्यो स्ट्रङ इफेक्टले गर्दा होला मलाई धेरै दिन भएको थियो निन्द्रा नलागेको। अब औषधिको कारणले जोइन्ट्सहरू दुख्ने थियो, त्यो पेन किलरको काम हुन्छ र त्यो थाहा हुँदैन थियो, तर निन्द्रा चाहिँ पटक्कै नै नलाग्ने, गाह्रो हुने। बिहान 4 बजे 5 बजेसम्म आँखा खुल्लै, त्यसपछि फेरि ड्युटी जानुपर्ने, अनि मलाई एकदम गाह्रो भइरहेको थियो। अनि त्यो सम्बन्धी पनि प्रार्थना गरिदिनु भयो पास्टरले मलाई। अनि आई वाज रियली सक्स त्यो दिन, त्यो रात मलाई ओछ्यानमा पढ्ने बित्तिकै निन्द्रा आयो, र आजको दिनसम्म म राम्रोसँगले सुतिरहेको छु, मलाई निन्द्रा आइरहेको छ, परमेश्वरलाई धन्यवाद होस्। अनि मैले त्यो जिउहरू पनि हल्का फिल गर्छु, त्यो पहिला जस्तो एकदम गाह्रो हुने, त्यो हिँड्नै नसक्ने जस्तो फिल हुने, त्यो सबैदेखि मुक्त भएको छु, र परमेश्वरले मलाई फेरि पनि राम्रोसँगले जिउने र मैले गर्नुपर्ने कुराहरू गर्न सक्ने मलाई त्यो आँट भरोसा र त्यो शक्ति दिनुभएको छ, र प्रभुलाई म धेरै धेरै धन्यवाद चढाउँदछु यसको लागि। धन्यवाद। म हजुरलाई यो अर्को गवाई बाँड्न चाहन्छु, मेरो आत्मिक छोरो समराज तामाङको गवाई। 12 जुन 2019 कञ्चनपुर जिल्ला 6 गाउँमा मेरो आत्मिक छोरो सोमराज तामाङले आफ्नो बाख्राको लागि रुखमा छाड्दै गरेको बेलामा उनी 20 फिट अथवा 7 मिटर उचाइबाट ताला झरे। उनको गवाई सुन्नुहोस्। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्, अनि साथै जति पनि यहाँ मेरो यो गवाई हेरिराख्ने प्रभुका छोरा छोरीहरूलाई प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन जयमसी भन्न चाहन्छु। अनि मेरो नाम चाहिँ सोमराज तामाङ हो, अनि म खास यो आफ्नो गवाई भन्नु पर्दाखेरि हिजो बेलुका 4 बजे म चाहिँ बाख्राको लागि घाँस काट्नको निमित्त मैले यो माथि त्यो रुखको टुप्पोमा म चढेको थिएँ, अनि त्यहाँबाट चाहिँ म चढ्ने समयमा चाहिँ म त्यहाँबाट लड्न पुगेँ अथवा झर्न पुगेँ तल, अनि तल झर्दाखेरि मैले चाहिँ अनि खस्दाखेरि म यहाँ पनि खस्न पुगेँ। अनि भन्छु यो 20 फिट जति उचाइ छ यो रुख, तपाईँहरू हेर्न सक्नुहुन्छ है, यहाँबाट खसेँ। तर पनि तल फेरि म यहाँ खस्दाखेरि चाहिँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ है, धेरै यस्तै ढुङ्गाहरू अनि तपाईँको इँटहरू थियो, यस्तै यो रुखहरू थियो, तर म यहाँ पनि खस्न सक्थेँ होला, तर यो टिनमा मात्र नखसिकन, यो तल नखसिकन, तर प्रभुको प्रेम यहाँनिर मैले देख्यौँ। त्यसैले हामी परमेश्वरलाई धेरै धेरै लाखौँ लाख धन्यवाद दिनुपर्छ है यसको लागि। परमेश्वरले उहाँको वचन जहिले पनि कहिले पनि झुटो बोल्नुहुन्न। परमेश्वर उहाँले भन्नुभएको छ, चोर चोर्न र नाश गर्नको निमित्त आउँछ, तर परमेश्वर हाम्रो येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई जीवन दिनको निमित्त त्यो पनि प्रशस्त मात्रामा जीवन दिन आउनुहुन्छ भन्ने कुरा हिजो मलाई परमेश्वरले देखाउनु भयो। प्रभुलाई धन्यवाद, किनभने उहाँ कति शक्तिशाली, कति महान, उहाँ चाहिँ हाम्रो शरण स्थान, हामीलाई सधैँ बचाउनु परमेश्वर, उहाँ कहिले पनि हामीलाई
डकमगाउन नदिने परमेश्वर हुनुहुने कुरा हिजो मेरो जीवनमा मैले हिजो थाहा पाएँ परमेश्वर. हामीलाई सधैँ प्रभुले बचाइराख्नु भएको तर स्टिल हिजो यस्तो 20 फिटको माथिबाट खस्दाखेरि पनि मलाई उहाँले बचाउनु भयो, उहाँले थाम्नु भयो. मलाई केही पनि यस्तो ठुलो चोट लागेन. यहाँ यस्तै घटनाहरूमा कति ठाउँमा चाहिँ मानिसहरूलाई तपाईँको खुट्टा भाँचिएको अनि यो हरेक ढाडहरू भाँचेका कुराहरू अरू नेकहरू भाँचेका कुराहरू हामी थाहा पाउँछौँ. तर प्रभुको कृपाले हिजो मलाई त्यस्तो ठुलो चोट हुन प्रभुले दिनु भएन, किनभने शैतानले चाहेको थिए मलाई नाश गर्नको निमित्त. तर हाम्रो प्रभु येशू मसँग हुनुभएको कारण उहाँले बचाउनु भयो. उहाँको आशिष, उहाँले दिनुभएको आशिष तपाईँहरूको बिचमा एकदम म एक्साइटेड भएर दिँदैछु है. म अहिले एकदम राम्रोसँग म हिँड्न सकेको छु. हिजो बेलुका मेरो आत्मिक बुवा टिचु तत्सुसँग मैले फोन गरेँ. उहाँले मलाई आज्ञा गरिदिनु भयो येशूको नाममा सबै दुखाइरहनु निस्किन्छ भनेर. हामी दुबई जनाले प्रभु येशूको नाममा हामी एकदम जोरसँग आज्ञा गरेँ, किन हाम्रो प्रभुमा शक्ति छ, येशूको नाममा शक्ति छ भन्ने कुरा हामीले यस्तै चोटपटकहरू लाग्दाखेरि जस्तै बिमारीहरू हुँदाखेरि हामी थाहा पाउँछौँ प्रभु येशूको शक्ति. उहाँ चाहिँ सधैँ एक न शक्तिशाली हुनुहुन्छ है. प्रभुलाई धन्यवाद होस् तपाईँहरू जति पनि भिडियो हेरिराख्नु भएको छ यो गवाई. तपाईँहरू पनि उत्साहित हुनुहोस् किनभने परमेश्वरले तपाईँ र मलाई जहिले पनि जुनै कन्डिसन जुनै अवस्थामा पुगे तापनि उहाँले हामीलाई सम्हाल्नुहुन्छ है. योभन्दा अघि अलिकति केही महिना अगाडि मेरो बाबु र नानीको बाइक एक्सिडेन्ट भएको कारण त्यहाँ पनि यस्तो ठुलो घटना हुनुपर्ने ठाउँमा प्रभुले बचाउनु भएको छ. त्यहाँ मेरो छोरोको खालि जुन हात मात्र फ्र्याक्चर हुनु पुगेको छ, तर परमेश्वरले त्यहाँ एकदम मान्छे डेड हुने कन्डिसन थियो तर पनि प्रभुले बचाउनु भएको छ. त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ. मैले आज मात्रै मेरो बाबुको त्यो हात पनि खोलेर आएँ. तपाईँहरू हेर्न सक्नुहुन्छ पट्टि थियो है, पट्टि थियो हिजो मेरो यो बाबु एजरा तामाङ. अहिले चाहिँ उसको थेरापी हुँदैछ. प्रभुलाई धन्यवाद होस् अहिले बाबुले नै मलाई भिडियो गरिराख्नु भएको छ. हुन्छ, हाम्रो परमेश्वर एकदम दयालु हुनुहुन्छ. त्यस कारण तपाईँहरू जति पनि प्रभुका छोराछोरीहरू हुनुहुन्छ हुनुहोला, हामी कतिपल्ट हाम्रो परिवारमा पनि है हाम्रो शैतानले तपाईँ र मलाई मार्न चाहिरहेको कुराहरू सधैँ बचाउनुहुन्छ. हाम्रो परिवारमा आमेलापको कुराहरू ल्याउनु खोज्छ है, त्यहाँ पनि हामीलाई मेलाप दिइराख्नु भएको छ. हामी कतिपल्ट परिवारमा घडीघमीहरू आउँछ, त्यहाँ पनि परमेश्वरले छुटाइराख्नु भएको छ. हाम्रो प्रभु दयालु हुनुहुन्छ, महान हुनुहुन्छ है. त्यस कारण प्रभुलाई धन्यवाद होस्. अनि तपाईँहरू पनि निराश नहुनुहोस्, जति पनि देश विदेशमा रहेर काम गरिराख्नु भएको छ, तपाईँहरूसँग हाम्रो प्रभु येशू हुनुहुन्छ. किनभने तपाईँ र मलाई कहिले पनि उहाँले टुक्रा छोड्नुहुन्न भनेर प्रभुको वचन हामी यो 14:18 थाहा पाउँछौँ. प्रभुले तपाईँ र मलाई सम्हालिराख्नु भएको छ. तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँ पनि निराश नहुनुहोस् है. हामी यसै 41:10 पनि थाहा पाउँछौँ प्रिय मित्रहरू. त्यसैले हाम्रो परमेश्वरको जब हामीलाई प्रभुले आशिष दिनुभएको छ भने त्यो हामीले सारा संसारलाई देखाउनुपर्छ, किनभने सारा संसारलाई सुनाउनुपर्छ. यो प्रभुको शक्ति हामीले लुकाउनु हुँदैन. परमेश्वरले हामीलाई बचाउनु भएको कुरा अरू व्यक्तिहरूले पनि यो गवाही सुन्नु नै पर्छ भन्ने हिसाबले मैले आज यो भिडियो बनाएँ. तपाईँ र मैले हाम्रो परमेश्वरको पढाइ गर्नु नै पर्छ. उहाँ चाहिँ उच्चमा हुने विराजमान परमेश्वर सर्वशक्तिमान, उहाँ मात्र एक प्रभु हुनुहुन्छ मानिस जातिलाई जुनै कन्डिसन जुनै अवस्थाबाट बचाउन सक्नुहुने प्रभु. धन्यवाद तपाईँहरू जति पनि प्रभुका छोराछोरीहरू हुनुहुन्छ है. निराश नहुनुहोस्, हाम्रो परमेश्वरको साथमा हिँडिराख्नु भएको होस्. प्रभुले हामीलाई अवश्य पनि सधैँ यसरी नै डोर्याउनु हुनेछ अनि म विश्वास गर्छु. अनि तपाईँहरू देखिराख्नु भएको छ यो खुट्टा मैले बाँधिराखेको छु, तर म एकदम केही पनि भएको छैन रहेछ. आज मैले है फेरि प्रभुको आवाजद्वारा चाहिँ मैले धनगढी गएको थिएँ त्यो यो एक्सरेको लागि. हेरेँ, केही पनि भएको छैन. प्रभुलाई धन्यवाद. त्यो 20 फिटबाट तल झर्दा पनि मलाई केही पनि भएन. प्रभुको शक्तिद्वारा प्रभुलाई धन्यवाद. लाखौँ लाखौँ परमेश्वर दयालु अनि कृपालु हामीलाई बचाउनु भने हाम्रो सर्वशक्तिमान हुनुहुन्छ. सो प्रभुका छोराछोरी सबैलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ निराश नहुनुहोस्. प्रभुले तपाईँ हामीलाई आशिष दिनुहुन्छ. हुन्छ, फेरि पनि म मेरो आत्मिक बुवालाई पनि धेरै धेरै धन्यवाद. तपाईँले हिजो प्रार्थना गरिदिनु भयो टिचु दाजुलाई. परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्. जय मसीह, तपाईँको प्रार्थनाले गर्दा म निको भएको छु. आमेन. हुन्छ, धन्यवाद र फेरि पनि जय मसीह, जय मसीह.